लासा फापुला, नमस्कार यहाँहरू सबैजनालाई। मैले हिजो यहाँहरूलाई प्रतिबद्धता गरेको थिएँ कि म आफ्नो एउटा वाक् स्वतन्त्रलाई होइन आफ्नो विचार राख्नलाई चाहिँ म उपस्थित के अरे लाइभमा आउन चाहिरहेको छु। विष्णुमाझीको विषयमा आफ्नो केही कुरा राख्न चाहन्छु, के गरौँ भनेर यहाँहरू माझ मैले सल्लाह सुझाव मागेको थिएँ र यहाँहरू सबैले जुन एउटा सकारात्मक आफ्नो विचार राख्न पाइन्छ, मौलिक अधिकार प्रयोग गर्न पाइन्छ भनेर जुन के अरे विचार कमिटमेन्ट गर्नुभएको थियो त्यसैकोलाई आधार मानेर मेरो आफ्नो विचारहरू राख्न गइरहेको छु। विष्णु माझी कलाकार, एउटा राष्ट्रको गहना, राज्यको गहना, तपाईँ हाम्रो अप्रिय कलाकार विष्णुमाझीको विषयमा केही कुराहरू म राख्न चाहन्छु। यद्यपि उहाँसँग मेरो दिएको नम्बर थियो, त्यो नम्बरमा हिजो कमेन्टमा विष्णुमाझीको श्रीमान को सुन्दरमणि अधिकारीको नम्बर पनि आइपुगेको थियो, तर त्यो नम्बरमा फोनै लागेको थियो, उठ्दैन है, लागेन, बल्ल बल्ल लाग्यो, उठेन, यस्तो छ। त्यसैले गर्दाखेरि म आफ्नो विचारहरू चाहिँ राख्न गइरहेको छु र विशेष गरी भन्नुपर्दाखेरि जुन एउटा तस्विरहरू सामाजिक सञ्जालमा न्युजहरूमा अपडेट भएको छ, त्यो समाचारहरू त्यो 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 फोटोहरू देख्दाखेरि चाहिँ होइन, म कुरा अब पारिवारिक पृष्ठभूमि आफ्नो होला, त्यो आफ्नो ठाउँमा छ, तर विष्णुमाझी एउटा राज्यको गहना, एउटा एउटा भनौँ न लोक पारखी लोकसङ्गीतलाई माया गर्ने दर्शकहरूको श्रोताहरूको उनी सम्पत्ति भएकोले गर्दाखेरि, सार्वजनिक सम्पत्ति भएकोले गर्दाखेरि उहाँको त्यो अवस्थालाई हेरेर हरेक नेपालीहरूले बोल्नुपर्छ। अवस्था यस्तो अवस्था कसरी आयो, जहाँ अहिलेसम्म यो यस्तो मिस्ट्री रहस्यमय कुरा त नेपालमा छँदै छैन, यस्तो रहस्यमय कुराहरूप्रति उहाँको श्रोता उहाँको दर्शकले बोल्ने अधिकार छ, एउटा नेपाली भएको हैसियतले किन यस्तो भइरहेको छ भनेर है। त्यसै विषयलाई आधार मानेर मैले आफ्नो कुरा राख्न चाहन्छु। विशेष गरेर श्रीमान श्रीमती भनेको के हो त, आजसम्म पनि हाम्रो नेपाली समाजमा श्रीमान श्रीमतीको अवस्थालाई निहालेर हेर्दाखेरि मलाई कस्तो अचम्मै लागेर आउँछ है, के एउटा पृष्ठभूमि नै अलग्गै। अब सुन्दरमणिले बिहे गरेको होला त्यो आफ्नो ठाउँमा छ है, गरे गरेन त्यो पनि रहस्य छ अहिलेसम्म, तर श्रीमान श्रीमतीको यो फोटो, यो फोटो देख्दाखेरि श्रीमान श्रीमतीको फोटो भन्ने एउटा श्रीमान श्रीमती भनिएको छ, तर यस्तो खालको सम्बन्ध हुन्छ र श्रीमान श्रीमतीमा यस्तो खालको होइन, उहाँको त्यो तस्विर देख्दाखेरि त कुनै एङ्गलबाट पनि लाग्दैन उहाँहरू दुईजना एउटा श्रीमान श्रीमती हो भनेर, कुनै एङ्गलबाट पनि लाग्दैन मलाई। मैले हामीले एउटा एज अ सामाजिक अभियान सामाजिक सञ्जालबाट कुवेतबाट चेलबेटीहरू उद्धार गर्दाखेरिको अवस्था नै सेम यस्तै हुन्छ। हामीले उद्धार कर्मीहरूलाई अब हाम्रो एउटा त्यो जब मैले कुराहरू राखेको हुन्छु सामाजिक सञ्जालमा, त्यो कुरा राखिसकेपछि हाम्रो त्यत्तिकै एकैछिनमा टिम बन्छ, अथवा टिम बन्ने किनभने कुवेतीको घरबाट एउटा चेलीलाई एउटा पीडितलाई निकाल्नु पर्दा अवस्था यस्तै सेम टु ए टु जेड यस्तै से हुन्छ है, यस्तै हुन्छ। पीडित त्यो ट्याक्सीमा होइन कति डराएर तर्सित भएर तर्सित मुद्रा, अब मलाई देख्छ कि फलनाले देख्ला कि चिल्लाले देख्ला भनेर एकदम तर्सित मुडमा हुन्छ उनीहरू। जब ट्याक्सी त्यहाँबाट गुड्छ अनि गुडेपछि मात्रै लामो सास फेर्छ कि अब म बाँचिएँ भनेर, अवस्था त्यही छ। विष्णुमाझीको अनुहार आँखाबाट पनि अनुहार देख्न पाएनौँ हामीले, तर उहाँको अनुहार तपाईँहरूले राम्रोसँग निहालेर हेर्नुहोस्। यहाँ हेर्नुहोस्, यो आँखामा, यो आँखामा तपाईँहरूले कहाँबाट, तपाईँहरूले यो आँखामा हेर्नुहोस्, एउटा श्रीमतीको सुख तपाईँले देख्नुहुन्छ? राम्रोसँग हेर्नुहोस् यो आँखामा, यो आँखामा के छ? सुख छ, शान्ति छ, एकअर्कामा श्रीमान श्रीमतीमा सद्भाव छ। यो आँखा हेर्नुहोस् एकचोटि, तपाईँले यो आँखा हेर्नुहोस् है राम्रोसँग, यो आँखा हेर्नुहोस्, यो आँखाबाट तपाईँहरूले के पाउनुहुन्छ? यो आँखाबाट श्रीमानको माया, श्रीमानको सुख, श्रीमानले दिएको शान्ति तपाईँहरूले देख्नुहुन्छ? पाउनुभयो? छैन, पाउनुहुन्न र मैले पनि पाएको छुइनँ। अनि यहाँ हेर्नुहोस्, सुन्दरमणि फोनमा बिजी छ। मलाई कस्तो लाग्छ, म डाइरेक्टली भन्नुपर्दाखेरि यो दुईवटा तस्विर सामाजिक सञ्जालमा आएकोले गर्दाखेरि मेरो प्रतिक्रिया के रहन्छ भन्दाखेरि, एउटा पीडितलाई, एउटा महिलालाई बाटो दलाल समक्ष पुर्याउनको लागि जुन एउटा प्रपञ्च सेटिङ मिलाएको हुन्छ नि दलालहरूले, सेम ए टु जेड त्यही छ कि एउटा पीडित, एउटा महिलालाई
के अरे त्यो बोर्डर क्रस गराउनको लागि उभिएको एउटा दलाल पुरुष हुन्छ नि, हो सेम ए टु जेड त्यही छ, हाउभाउ त्यही छ। यसमा यो गतिविधिमा कुनै एङ्गलबाट पनि, कुनै एङ्गलबाट पनि भन्न सकिँदैन यी दुई श्रीमान श्रीमती हुन् भनेर, कुनै एङ्गलबाट पनि भन्न सकिँदैन कसैले पनि। आखिर यो रहस्य के को लागि, के को लागि किन यतिको रहस्य राखिरहेको छ, के छ यहाँनिर कुनै पनि त्यस्तो? अब देशमा लोकतान्त्रिक पद्धति आइसक्यो, स्वतन्त्र भइसक्यो, राजतन्त्र ढलिसक्यो, दुनियाँ दुनियाँ संसार ढलिसकेर पनि अहिले सबले एउटा एउटा कुकुरलाई पनि, एउटा जनावरलाई पनि एउटा मौलिक स्वतन्त्र, उनीहरूलाई हक र अधिकार दिएको छ नेपाल सरकारले। पशुलाई पिट्न पाइँदैन, कुकुरलाई पिट्न पाइँदैन, बिरालोलाई पिट्न पाइँदैन, भयो भने जेल जान्छ। अहिले कानुनी त्यतिसम्मको कानुनी प्रक्रियाहरू बाहिर आइसकेको अवस्थामा एउटा एउटा श्रीमतीलाई यो अवस्थामा राख्न सक्छ कसैले? हाम्रो तराईमा, हाम्रो तराईमा भन्नुपर्दाखेरि म पनि तराईवासी बुहारी पनि हो, छोरी पनि हो, मैले पनि बुहारी भएको हैसियतले मैले म पनि एउटा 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 उहाँ एउटा समाजमा एउटा लोक एउटा एउटा बुहारीहरूले कस्तो गर्छ भन्दा बुहारीहरूले टाउकोमा घुम्टी राख्नु पर्ने हुन्छ, एउटा क्राइड एरिया हुन्छ है त्यो त्यो बुहारीहरूको। अब हाम्रो प्राय त्यहाँ हुन्छ तराईमा पनि, मैले पनि त्यो अवस्थामा म त्यो एउटा घुम्टी प्रथा घुम्टीबाट म घुम्टो समाजलाई एउटा समुदायलाई सम्मानका साथ के अरे त्यो घुम्टीबाट घुम्टो लगाएर बुहारी भएको हैसियतले एउटा घुम्टीमा म बाहिर आएको बुहारी पनि हो म पनि है। हाम्रो समाजमा, तराई समाजमा छ बुहारीले घुम्टी लाउनु पर्छ, घुम्टीमा बस्नुपर्छ, एउटा क्राइटेरिया हुन्छ त्यो आफ्नो ठाउँमा छ होइन, के अरे त्यो आफ्नो ठाउँमा छ तराईमा, तराईको परिवेशमा हाम्रो त्यो छ। अब सबैको अहिले कस्तो छ मलाई थाहा छैन, 12 वर्ष भइसक्यो, 12-13 वर्ष भयो मैले त आफ्नो गाउँ छोडेको होइन, तर मैले जब म विवाहित भएर म तराई गएँ आफ्नो के अरे घरमा गइसक्यो अवस्थामा जा त्यो मैले म बुहारी हुन्जेल जबसम्म मेरो दुईवटा बच्चाहरू भएन तबसम्म मैले म पनि एउटा घुम्टी प्रथामै के अरे ऊ भएर के अरे घुम्टी प्रथाबाट आएको बुहारी हो, मैले त्यो समाजलाई सम्मानका साथ मैले त्यो गरेको अवस्था हो है। तर यति हदसम्म होइन, यति हदसम्म होइन, हरेक बुहारीहरूको हरेक छोरीको मौलिक अधिकार छ, श्रीमतीको पनि मौलिक अधिकार छ। यतिसम्म पनि कसैले के अरे यति हदसम्म यस्तो पनि काहीँ हुन्छ, यस्तो पनि काहीँ हुन्छ, यो कस्तो खालको रहस्य, यो कस्तो खालको रहस्य? अनि हाम्रो नेपाली समाजमा कलाकारहरू जो पनि लोकदोहोरी कला संरक्षण, अब लोक संरक्षणदेखि लिएर होइन दुनियाँ लोकगीतको पारखी, दुनियाँ लोक संरक्षणमा खुलेका सङ्घ संस्थाहरू किन मौन छ? आज यस्तो यस्तो होनहार राष्ट्रको गहना एउटा उहाँको गीत, उहाँसँग गीत गाएर हिट हुने कलाकारहरूको मुखमा किन बुझो लगाइएको छ? मलाई यो प्रश्न छ। लोकदोहोरी संरक्षणको अध्यक्ष जति लोकदोहोरी संरक्षण गर्छु भनेर चाहिँ के अरे सङ्गठन खोलेका पदाधिकारीहरू, अग्रजहरू जति पनि हुनुहुन्छ, तपाईँहरूको मुखमा के कुराले बुझो लागिएको छ कि आज यो अवस्थामा एउटा एउटा छोरी होला, म्यारिज बिहे भएको होला, आमा बाउको के अरे दुईवटा छोरी पनि छोराहरू पनि भयो होला, त्योसँग सरकार छैन, पारिवारिक अवस्था आफआफ्नो छ, तर यति हदसम्मको मिस्ट्री कसरी भयो, रहस्य कसरी भयो? तर यस सम्बन्धी तपाईँहरूको बोल्नु पर्छ कि बोल्नु पर्दैन? एउटा कलाकारलाई संरक्षण दिनुको लागि एउटा एउटा राष्ट्रको गहनालाई संरक्षण दिने जिम्मेवारी तपाईँहरूको हो कि होइन? अझ परिवार जिम्मेवारी हो, यो पारिवारिक समस्या हो, पारिवारिक कारण हो भनेर देखाएर चाहिँ तपाईँहरू उहाँसँग बसेर उहाँ एउटा विष्णु माझीसँग एउटा बन्द कोठाभित्र एउटा पर्दा लगाएर पर्दा लगाएर गाएको भरमा तपाईँहरू हिँड चाहिँ हुने उहाँकै गीतमा 1.5 करोड 1 करोड एउटा ऊ त्यो के भन्छ नि युट्युबमा ट्रल कुन के मार्यो भनेर के अरे पार्टी पनि मनाउने, तर जोसँग बसेर गीत गाइएको छ ती व्यक्ति आज रहस्यमय अवस्थामा हुँदाखेरि तपाईँहरूको मुखबाट आवाज ननिक्लिने, तपाईँहरू त लाज हुनुपर्छ। म यसै सामाजिक सञ्जालमा भन्छु, तपाईँहरू लज्जाबोध कहिले आउँछ, तपाईँहरू लाज कहिले लाग्छ कि जो व्यक्तिसँग बसेर तपाईँहरू गाना गाउनुहुन्छ, सुपरहिट हुनुहुन्छ, तर तपाईँहरूको मुख बन्द छ, पारिवारिक समस्या देखाएर तपाईँहरू मौन छ, किन, वाइ? मेरो यो प्रश्न तपाईँ कलाकार लोकगीतका कलाकारहरूलाई एउटा आज कहीँ पनि यस्तो छैन मिस्ट्री। आज हरेक ठाउँमा यदि उहाँलाई ठिकै छ, उहाँलाई सुरक्षाको प्रत्याभूति चाहिन्छ भने उहाँले सुरक्षाको प्रत्याभूति पाउनुपर्छ र राज्यले पनि दिनुपर्छ र लोकदोहोरीको पाराखी यो संरक्षण संस्थाहरूले पनि दिनुपर्छ उहाँलाई, उहाँको अधिकार हो, एउटा उहाँको ज्यान धनको एउटा असुरक्षित महसुस छ भने उहाँलाई सुरक्षा दिनुपर्ने जिम्मेवारी सबैको हो।
नेपाली जनताको पनि हो, राज्यको पनि हो, र को कला कला एउटा कला संस्कृति लोकगीत संरक्षणमा खुलेको सङ्घ संस्थाहरूले पनि उहाँलाई संरक्षण दिनुपर्ने जिम्मेवारी रहन्छ। त्यो जिम्मेवारी दिनुपर्नेमा उहाँको परिवार समस्या हो भनेर देखाएर आज एउटा गीत गाए बराबर 50,000 डिमान्ड राख्ने, 50,000 दिने तिर्ने, तर एउटा कलाकार आज यो अवस्थामा हुँदाखेरि वाक स्वतन्त्र एउटा मुख बन्द गरेर बस्ने तपाईँहरू कलाकारहरू, सङ्गीत पारा सङ्गीतकार जो हुनुहुन्छ, जति पनि के अरे लोकगीतको पाराखीहरू हुनुहुन्छ, गायककार गायक गीतकार सङ्गीतकार के हुनुहुन्छ सबैहरू, तपाईँहरूलाई आज लज्जाबोध हुनुपर्छ। यस्तो होनहार कलाकार आज मुस्लिम ड्रेसमा एउटा दुबई होइन कुवेतमा पनि कस्तो कि अरब देशमा पनि आज हरेक महिलाहरूले म वाक स्वतन्त्र पाइसक्यो, घुम यो मास्क हटाएर हिँड्ने स्वतन्त्र पाइसकेको छ भनेपछि आज हाम्रै देशमा आज यस्तो अवस्थामा हिँड्दाखेरि पनि नेपाल सरकारको मुख बन्द छ, गृह मन्त्रालयको मुख बन्द छ, नेपाल के अरे प्रशासन मन्त्रालयको के अरे प्रहरी प्रशासनको मन्त्रालय मुख बन्द छ, किन के छ यस्तो रहस्य विष्णुमाझीको जिन्दगीमा? तपाईँहरूले संरक्षण गर्नुपर्ने अवस्था हो कि होइन यस्तो कलाकारलाई? एउटा एउटा कुकुरलाई पनि हिर्काउने अधिकार छैन, एउटा कुकुरलाई पनि रहस्यमय तरिकाले मार्ने अधिकार छैन, एउटा कुकुर एउटा पशुलाई पनि एउटा एउटा गाईलाई गोरुलाई संरक्षण दिनुपर्छ भन्ने कानुनले आज विष्णु माझी जस्तो कलाकारलाई संरक्षण किन गर्न सकिरहेको छैन? मेरो प्रश्न नेपाल सरकारलाई, तपाईँहरूले देखिहाल्नुभयो, बाबाको अन्तर्वार्ता पनि सुन्नुभयो, घर परिवारको एउटा राष्ट्रिय कलाकारको बाउ आमाको अवस्था कस्तो छ तपाईँले देखिहाल्नुभयो, घर बाबाको अवस्था लवाई खवाई, एउटा साधारण कलाकारले पनि आफ्नो जीवन जीविकोपार्जन अहिले कति राम्रोसँग गरेको छ, सबै परिवारहरूलाई हेरेको छ, परेको छ, आफ्नो समस्या समाधान गरिरहेको छ, एउटा सानो कलाकार पनि अहिले सुपरहिट भइसकेको छ, अगाडि आइसकेको छ भनेपछि आज एउटा राष्ट्रको गहना नै आज यो अवस्थामा हुँदाखेरि आज सम्पूर्ण नेपाली जनताहरू मौन हुनु, आज तपाईँ हामी म पनि म लगायत तपाईँ हामी सबैजनालाई लाजबोध हुनुपर्छ, हामीमा धिक्कार छ, तपाईँ हामीलाई धिक्कार छ कि यस्तो कलाकारलाई पनि हामीले संरक्षण दिन सकेको छैन। एउटा परिवारको समस्या देखाएर, पारिवारिक समस्या देखाएर आज तपाईँ हाम्रो मुख बन्द हुनु धिक्कार छ तपाईँ हामीलाई, यद्यपि मलाई पनि धिक्कार छ यो कुरामा कि आज यस्तो कलाकारले कलाकारको संरक्षण आज यी कलाकारलाई न्याय दिनको लागि तपाईँ बाहिर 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 उनको वाक स्वतन्त्रलाई उनको हिडुरलाई सबै बन्देज परेज राखेको अवस्थामा तपाईँ हामी मलाई धरि पनि धिक्कार छ भन्न चाहन्छु। हामी त गर्व गर्नुपर्ने अवस्था थियो, उहाँको गीत गाएर आज सालको पाता टपरी के भन्ने गीत छ त्यो गीत गाएर छम छम नाचेको फेसबुकमा म देख्छु, तर ती नाच्ने नौटङ्कीहरूले आज विष्णु माझीको बारेमा कहिले बोल्नु भएको छ? तपाईँहरू सामाजिक सञ्जालमा लाइभ दिनुहुन्छ, दुनियाँ दुनियाँ तपाईँहरूको आफ्नो खुसी नाच्नुहुन्छ, तर तपाईँहरूले त्यो लाइभलाई विष्णु माझीको उप्पर विष्णु माझीलाई किन रहस्य गर्दैछ, विष्णु माझीको रहस्य खोलिनु पर्यो, बाहिर आउनु पर्यो भनेर तपाईँहरूले आवाज उठाउनु भएको छ कहिले? तर तपाईँहरू नाच्नुलाई कम्मर भाँची भाँची नाच्नु तपाईँहरू तयार हुनुहुन्छ, उहाँकै गीत सङ्गीतमा नाचेर गीत गाएर उफ्रिन तपाईँहरू तयार हुनुहुन्छ, उहाँकै गीतबाट हिट हुन तपाईँहरू सक्नुहुन्छ, उहाँसँग गीत गाएर लाखौँ पैसा कमाएर हिट पपुलर गायक गायिका बन्न तपाईँहरू तयार हुनुहुन्छ, तर उहाँको मौलिक स्वतन्त्र माथि हनन भयो भनेर मुख खोल्न सकिरहेको छैन, किन के छ त्यस्तो रहस्य? तपाईँलाई आएर सुट गरिदिन्छ सुन्दरमणि अधिकारीले, सरी ल्याएर सुट गरिदिन्छ आज विष्णु माझी उप बोल्यो भनेर भनेपछि यो सम्बन्धीमा तपाईँ हामी बोल्ने कि नबोल्ने? समस्या के देखाएको छ अरे यहाँनिर अन्तर्जातीय भनेर, के हो अन्तर्जातीय भनेको के हो, यसको मतलब के हो? अहिलेको जमानामा अहिले 21औं शताब्दीमा राणा एउटा शाहवंशी राजाको कालमा पनि मुस्लिमले हाम्रो तराईतिर मुस्लिमले हिन्दू छोरी बिहे गरेको छ, हिन्दूले मुस्लिम छोरी बिहे गरेको छ, मेरो गाउँमा सबैजना अहिले मिक्स छ, सबैजना सद्भावका साथ के अरे मिक्स भएर अहिले सबै आफ्नो घरबार मजाले सम्हालेर बसिरहेको छ,
दलित परिवारमा के अरे दलित परिवारमा त्यस्तै छ अहिले, होइन कुनै कुनै त्यस्ता छन्, त्यस्ता समस्या आइपर्छ, तर पनि कानुनले यतिसम्म छुट दिएको छ कि अन्तर्जातीय भन्न पाइँदैन, मन मिल्छ भने विवाह गर्न पाइन्छ, स्वैच्छिक विवाह गर्न पाइन्छ भनेर अहिले कानुनले पनि त्यति फराकिलो कानुनले फराकिलो दिएको गरेको अवस्थामा अहिले आएर अन्तर्जातीय 11 वर्षपछि बल्ल 11 वर्षभित्र सुन्दरमणि अधिकारी कुन कुन दुलोभित्र लुकेको थियो, सुन्दरमणिलाई नदेख्ने, ओ माई गड, अहिलेसम्म पनि कस्तो खालको अचम्म हो क्या, सुन्दा पनि कति कति अचम्मै लाग्छ कि के छ त्यस्तो, किन नेपाल सरकारले र प्रहरी प्रशासनले सुन्दरमणिलाई चाहिँ के अरे छानबिन प्रक्रियामा राखिँदैन, विष्णु माझीको लाइफको बारेमा बुझ्दैन, आज 2टा छोरा भएको छ भन्छ, त्यो छोरा कहाँ छ, कहाँ छ, सुन्दरमणिको विवाह भएको छ भने उनीहरू उनको विवाह पत्र हेर्न पर्छ कि पर्दैन, विवाह भएको पत्र छ कि छैन, 2 छोरा कहाँ छ, कहाँ बस्छ, त्यो बा मेरो त्यो छोराहरूले उसको आमा यस्तो खाल यस्तो कलाकार हो भनेर चिन्ने अधिकार छैन, भनेपछि उसको छोरा उनको विष्णु माझीको छोराहरूलाई पनि थाहा छैन होला उनको आमा चाहिँ राज्यको गहना, राष्ट्रको गहना, करोडौँ नेपाली जनताको प्यारी कलाकार हो भनेर उनको छोरा छोराहरूलाई पनि थाहा छैन होला यसको मतलब, भनेपछि यतिसम्मको रहस्य वाइ किन यस्तो मिस्ट्री राखिराखेको छ सुन्दरमणिले, सुन्दरमणि उपर छानबिन प्रक्रिया हुनुपर्छ, यहाँहरू सम्पूर्णले नेपाली जनताहरू यदि साँच्चीकै तपाईँहरू विष्णु माझीको गीतमा छमछमै नाचेर तपाईँहरू आफूलाई के अरे दुःख भुल्न चाहनुहुन्छ, तपाईँहरू माया गर्नुहुन्छ भने सुन्दरमणि अधिकारीलाई छानबिन प्रक्रियाको दायरामा ल्याउनको लागि यहाँहरू सम्पूर्णले यो भिडियो सेयर गरिदिनु हुन अनुरोध गर्न चाहन्छु, म आवाज उठाउँछु विष्णु माझीलाई के अरे स्वतन्त्र हुनुपर्छ, उनको मौलिक अधिकार बाहिर हुनुपर्छ र यसरी हनन गर्न पाइँदैन सुन्दरमणिले भनेर, अथवा सुन्दरमणि छ कि यो भित्र अरू व्यक्ति छ यस विषयमा छानबिन गर्नको लागि नेपाल सरकारलाई हार्दिक अनुरोध गर्न चाहन्छु र यो भिडियो यहाँहरूले सक्दो सहयोग गर्नुहुन पनि अनुरोध गर्न चाहन्छु, सबलाई मौलिक स्वतन्त्र छ अहिले नेपालमा, अहिले हाम्रो नेपालमा पनि मुस्लिमहरू छन्, मिश्र समुदाय छन्, तर यति हदसम्म पनि अहिले गएको छैन, इन्डियामा त्यत्रो डरलाग्दो आतङ्कवादी भनौँ न आतङ्कवादीहरूले टार्गेट बनाएको हुन्छ हरेक कलाकारहरूलाई, ती टार्गेट बनाएको कलाकारहरू त आफ्नो मौलिक खुल्ला भएर आफ्नो देशमा हिँडिरहेको छ, उनीहरूलाई त डर उनीहरूलाई कुनै कुराको डर छैन, भनेपछि हाम्रो देशमा के छ त्यस्तो कि एउटा साधारण गरिबको छोरी एउटा लोकगीत गाउने कलाकारलाई यसरी रहस्यमय तरिकाले राखिएको छ, यहाँसम्म कि यहाँ सुन्नुहोस् है एउटा मैले पाना खबरमा न्युज हेरेको, विष्णुमाझीलाई 50,000 के अरे गीत गाउनलाई एउटा गीत गाउँदा 50,000 डिल लिन्छ अरे, त्यो पैसा सुन्दरमणिले बुझ्छ अरे, तर जब विष्णुमाझी गीत गाउन स्टुडियोमा आउँछ नि त्यतिखेर यस्तै पाराले आउँछ अरे है, त्यो विष्णुमाझी जब आउने भइसकेपछि ऊ आउने बाटोमा कोही उभिन पाउँदैन अरे, सबले बाटो खोलिदिनुपर्छ अरे, कोही माथि जानुपर्छ अरे कि भित्र सबै भूमिगत भएर बस्नुपर्छ अरे, र स्टुडियोमा पर्दा लगाउनु पर्छ अरे, यदि पर्दा लगाउने ठाउँ भएन, पर्दा लगाउने मिलेन भने त्यो माइकलाई अलिकति कोल्टे पारेर उनले अनुहार नदेखाएर के अरे त्यो माइकलाई क्यामेरा के अरे नदेख्ने गरेर कुनामा लगेर चाहिँ उसले गीत गाउँछ अरे विष्णु माझीले, ओ माई गड, यतिसम्मको अत्याचार एउटा महिलामाथि, र यति हुँदाहुँदै पनि स्याङ्जाको प्रहरी कार्यालयमा सोद्धाखेरि उहाँको के अरे प्रहरी कार्यालयमा सोद्धाखेरि के अरे यति मात्रै भन्यो अरे के अरे यति मात्रै भनेछ म खुसी छु भनेर, त्यो खुसीमा एउटा कुरा तपाईँलाई म क्वेसन राख्न चाहन्छु, मिडियालाई बोल्न दिएन, मिडियासँग बोल्न दिएन, त्यहाँ भएको जति पनि जवाब छ सुन्दरमणिले एउटा तपाईँ खुसी हुनुहुन्छ भन्दा हजुर खुसी छु यति मात्रै भनेको, यति मात्रै जवाफ विष्णुमाझीको यति मात्रै जवाफ, जति पनि जवाफ छ क्वेसनहरू सोधिएको छ सबै सुन्दरमणिले जवाफ दिएको छ, मिडियासँग बोल्न नदिएको, मिडियामा मुखातर नभएको, मिडियालाई फोटो खिच्न नदिएको अवस्थामा विष्णुमाझीले म खुसी छु भन्दा तपाईँहरू पत्याउनुहुन्छ, म बन्देशभित्र छु, म कैदमा छु, तर मैले परिवारको घाँटीमा तर के अरे चक्कु एउटा चक्कु एउटा खुकुरीको धार घाँटीमा उभिएको छ भने तपाईँले बाध्य भएर भन्नुहुन्छ म खुसी छु भनेर, किनकि तपाईँको भोलि भरे घरमा गएर मेरो जिन्दगीको सुरक्षा तपाईँले गर्न सक्नुहुन्न नि त,
हो, त्यही भएर बाध्यता भएर पनि उसले भन्नुपर्ने हुन्छ म ठिक छु, म खुसी छु भनेर। त्यो भनिएको हो या होइन भन्ने कुरा त यसैबाट पनि बुझ्न सकिन्छ नि। मिडियामा बोल्न नदिने, मिडियालाई फोटो खिच्न नदिने, सुन अब कुरामा कुरै आउँदाखेरि हुन त मैले उहाँको सुन्दरतालाई मैले दुनियाँ भन्न मैले नराम्रो भन्न खोजेको होइन, तर उहाँको आवाज हिरा हो, तर सुन्दरतामा एउटा साधारण चेली हो, त्यस्तो तडक भडक एकदमै पनि होइन, होइन एउटा साधारण गरिबको छोरी हो। भनेपछि एउटा सुन्दरमा कस्तो कस्तो सुन्दरी, अब हाम्रै देशमा हेर्नुहोस् न अस्तिको मिस नेपाल श्रृङ्खलाको हेर्नु, उनी खुल्लम खुल्ला हिँडिरहेको छ, उनलाई पनि त्यस्तै हुनुपर्ने नि त। ऊ राम्री छ भले उसलाई उठाएर लैजाला, होइन के अरे जे पनि गर्दैला, ऊ पनि त एउटा सुरक्षा घेरामा बस्नुपर्ने, कुहिएर बस्नुपर्ने हो नि त, किन ऊ खुल्लम खुल्ला चेपाङ बस्तीमा दौडी हिँडेको छ त। भनेपछि दुनियाँलाई एउटा के अरे केही नहुने आफ्नो देशमा आफ्नो समाजमा बस्नुलाई, अनि विष्णुमाझी र सुन्दरमणिलाई मात्रै रहस्यमय राख्नु र के अरे सुन्दरमणि र विष्णुमाझी मात्रै रहस्य बस्नुको अर्थ के? यस विषयमा नेपाल सरकारले र नेपाली जति पनि म अझै पनि भन्छु यहाँहरूलाई, अझै पनि म तपाईँलाई भन्छु, यो विषय एकदमै गम्भीर छ। यो विषय गम्भीरता गम्भीर विषयलाई जति पनि मिडियाकर्मीहरू हुनुहुन्छ तपाईँहरू सही तरिकाले बाहिर निकाल्नुहोस्, एउटा सही हेडिङ बनाएर, दुनियाँ हेडिङ होइन एउटा एउटा के भन्छ मान्छेलाई भ्रम पार्ने खालको हेडिङ नगरिकन एउटा विष्णुमाझीलाई बाहिर प्रत्यक्ष बाहिर लिएर आउनको लागि, दर्शकमा उभ्याउनको लागि उनको म तपाईँहरूले सहयोग गर्नुपर्ने हुन्छ, र त्यो सँगसँगै उनको पा उनको द उनको श्रोता हुनुहुन्छ, दर्शक हुनुहुन्छ, तपाईँ हामी सबै मिलेर उनलाई बाहिर मौलिक स्वतन्त्र उनको हुनुपर्छ र बाहिर ल्याउनु पर्छ, र जति पनि उनको विष्णुमाझीसँग बसेर गीत गाएर सुपर हिट हुने कलाकारहरूको मुखबाट बुझो खोलिनुपर्छ भन्न चाहन्छु यहाँहरू सबैजनालाई। तपाईँहरूको मुख बन्द गर्नु भएन, तपाईँहरू उहाँकै गीतमा के अरे दाजिएर गीत गाउँदाखेरि सुपर हिट हुने करोडौँ भयो भनेर खुसियाली मनाएर एकदम उत्यो गर्ने, तर जुन व्यक्तिसँग बसेर गीत गाइएको छ, जुन कलाकारसँग बसेर गीत गाइएको छ, उनको के अरे उनको अनुपस्थितिमा तपाईँहरू खुसियाली मनाउने यो पनि एउटा दुःखद कुरा हो, तपाईँहरू एउटा स्वार्थी हो भन्न चाहन्छु यसमा है। त्यसैले गर्दाखेरि म अझै भन्छु, माया श्रीमान श्रीमती भनेको के हो? श्रीमान श्रीमती भनेको यो तरिका हो, यस्तो हो, यस्तो हुन्छ, यस्तो तरिका हुन्छ, सेम ए टु जेड दलाल र पीडित, दलाल र बेचिन लागेको चेली महसुस हुन्छ सुन्दरमणिको त्यो दुईजनाको फोटोको हाउभाव हेर्दाखेरि। एक्ज्याक्टली भन्नुपर्दा दलालै महसुस गर्छु म सुन्दरमणिलाई यो फोटोको हाउभाव हेर्दाखेरि है। तर श्रीमान श्रीमती भनेको के हो सबैले बुझ्नुहोस्, श्रीमान श्रीमती भनेको माया गर्ने, श्रीमान श्रीमती भनेको यस्तो हुनुपर्छ, यो हुनुपर्छ, यो हुन सिक्नुहोस्, यो हुनुपर्छ। यदि सुन्दरमणिले वास्तवमै विष्णुलाई माया गरेको हो भने यो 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 थ्योरी यो यो उपा यो थ्योरी अप्नाउनु पर्छ, यो थ्योरी अप्नाउनु पर्छ, यो हो माया, श्रीमान श्रीमतीको माया भनेको यो हो, यो यो हो श्रीमान श्रीमतीको माया भनेको, आँखामा त्रास देखाएर हाउभाउमा के अरे त्यो कालो बुर्का लगाएर त्यो श्रीमानले गर्ने जिम्मेवारी होइन, त्यो श्रीमानले गर्ने दायित्व होइन, त्यो श्रीमानको माया होइन, त्यो श्रीमानको लालच हो, त्यो श्रीमानको के अरे पुरुषत्वको दम्भ हो भन्छु, लालच हो, आफूले कमाउन न के म यति हो आफूले कमाउन सकेन अनि श्रीमतीको पौरखमा खाने एउटा श्रीमान हो भन्छु, श्रीमतीको पौरखमा बाँच्ने एउटा लोग्ने मान्छे सुन्दरमणि अधिकारी हो भन्दाखेरि उचित हुन्छ। यदि होइन भने साँच्चीकै एकअर्कालाई माया गर्छ भने यो अवस्थामा विष्णुमाझीले यो अवस्थामा हामीले देख्नु बडो दुःखद कुरा हो भन्न चाहन्छु। आज एउटा साधारण कलाकार कहाँ कहाँ पुगिसक्यो, दुई तिनवटा गीतहरू हिट हुँदा उनीहरू इन्टरनेसनल भयो, ठिकै छ के अरे दुईजना कलाकारलाई के अरे टिकट दिएन अरे, तर चाह्यो भने त दिन सक्छ नि त। आज कति कलाकारहरूले श्रीमान श्रीमती पनि लिएर गइरहेको छ कलाकारहरूले के अरे आयोजक टिमहरूले, भनेपछि यदि साँच्चीकै विष्णुलाई चाहने कलाकार हो संस्थाले हो भने त दुईजनाको टिकट बिहोर्न सक्छ नि त, किन सक्दैन? सक्छ, मजाले सक्छ, किनकि विष्णुमाझीको डिमान्ड धेरै छ, त्यसले गर्दाखेरि प्रवासमा अन्तर्राष्ट्रिय स्तरमा विष्णुमाझीको श्रीमानलाई एउटा टिकट दिएर पठाउनु कुनै ठुलो कुरा पनि होइन, भारी पनि होइन, तर यो एउटा बाहना देखाएर अन्तर्जातीयको बाहना देखाउने के अरे विदेशमा जाँदाखेरि जानु भन्दाखेरि मलाई पनि नलगेकोले गर्दाखेरि चाहिँ मैले विष्णुलाई जान न, यो नौटङ्के बाजको बाहना चाहिँ बन्द गर्दा हुन्छ सुन्दरमणि
अधिकारीले। र अझै पनि भन्न चाहन्छु, यदि मेरो मेरो भिडियो तपाईँले हेर्नु मन छ भने एउटा श्रीमान हो भने सिंहबारीको जिम्मेवारीबाट, श्रीमानको जिम्मेवारीबाट पछाडि हट्ने काम गर्नु, भन् हटेर कायर भएर चाहिँ बुर्का र मास्क लगाएर तपाईँले आफ्नो श्रीमतीलाई हिँड्नु हिँडाउनु हुन्छ नि। तपाईँ जस्तो कायर पुरुषहरू संसारमा कोही पनि छैन, तपाईँ कायर हो, श्रीमतीको कमाइमा खाने रजाइ गर्ने कायर पुरुष हो भन्न चाहन्छु। यदि मर्दको छोरा हो भने आफ्नो श्रीमतीलाई बाहिर निकाल्नुहोस्, बाहिर निकाल्नुहोस्, उनको मौलिक स्वतन्त्रतालाई बाहिर बाहिर देखाउनुहोस्, उनको कामलाई बाहिर देखाउनुहोस्, राज्यलाई बरु सुरक्षा छैन भने राज्यलाई घचघचाउनुहोस् र भन्नुहोस् अहिलेको सामाजिक सञ्जालमा साधारण कलाकारले पनि बडीगार्ड लगाएर राखेर हिँड्छ भनेपछि एउटा गीतमा 50,000 कमाउने कलाकारले पक्कै पनि दुईवटा बडीगार्ड राखेर हिँड्न सक्छ। त्यति हैसियत विष्णुमाझीको छ र त्यो हैसियतलाई सदुपयोग गर्नुहोस्। तर यसरी लुकाएर, संसारबाट लुकाएर रहस्यमय पार्ने अधिकार तपाईँको छैन भन्न चाहन्छु है। त्यसैले गर्दा यहाँहरू सबैजनाले यो भिडियो सम्बन्धित ठाउँसम्म पुर्याइदिनु र नेपाल सरकारलाई पनि र स्याङ्जा प्रहरी कार्यालय सबलाई म घचघचाउन चाहन्छु। यहाँहरूको कलाकार राष्ट्र यहाँ हाम्रो राष्ट्रिय गहना विष्णुमाझीलाई संरक्षण सहित उनको जुन एउटा रहस्यमय छ त्यो कुराहरूलाई अब यहाँसम्म त आउनुभयो तपाईँहरू, कमसेकम तपाईँहरूको अगाडि अनुहार देखायो, तर पनि यो कुरालाई अझै पनि स्याङ्जाको प्रहरी कार्यालयबाट चाहिँ सन्तोषजनक जवाफ के अरे पाइएन, शङ्कास्पद छ भनिएको छ। यो शङ्कास्पद कुराहरूलाई बाहिर निकाल्नुको लागि यहाँहरूले जोरदार पहल गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। विष्णु माझी माझी एउटा राष्ट्रको गहना, राज्यको गहनालाई यसरी लुकाएर एउटा हिन्दी फिल्मको मलाई चाहिँ एकदमै उकुस मुकुस लागिरहेको छ। किन भन्दाखेरि म एक त यो उकुस मुकुसवाला यो मिस्ट्रीवाला फिल्मै हेर्दिनँ, साँच्चै अड्केर आउँछ मलाई, किनभने म आफै त्यो रहस्यमय नभएकोले होला सायद, मलाई मन पर्दैन त्यस्तो रहस्य कुराहरू है। त्यसैले गर्दाखेरि यहाँहरू जे जति पनि हुनुहुन्छ मेरो लाइभ हेरेर बस्नुभएको छ र जति पनि लोक पारखी हुनुहुन्छ, लोक सङ्गीतको के अरे लोक सङ्गीत कला सङ्गीतहरू अब लोक सङ्गीत कलाहरू समर्थनको निमित्त खोलिएका संस्थाहरू छन्, यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। तपाईँहरूको जिम्मेवारी रहन्छ, हामी सम्पूर्ण 3 करोड नेपाली जनताको जिम्मेवारी रहन्छ, नेपाल सरकारको जिम्मेवारी रहन्छ कि एउटा राज्यको गहनालाई सुरक्षित राखेर संरक्षण गर्नुको लागि र जति पनि यस्तो मिस्ट्रीहरू छ, जति पनि रहस्य छ, त्यो रहस्य छिटोभन्दा छिटो बाहिर आओस् र के अरे विष्णुमाझीले जसरी आज हामी स्वतन्त्र भएर खुल्ला आकाशमा आफ्नो विचार राख्न सकिरहेका छौँ, आफ्नो भनाइहरू राख्न सकिरहेका छौँ, आफ्नो प्रगति देखाउन सकिरहेका छौँ, त्यसै गरेर नै विष्णुमाझीले पनि उनको वाक स्वतन्त्र, उनको मौलिक स्वतन्त्र, उनको महिला हक अधिकारको जुन हनन भएको छ त्योलाई बाहिर ल्याएर चाहिँ उजागर गरिदिनु हुन नेपाल सरकारदेखि लिएर जिल्ला कार्यालयदेखि लिएर सम्पूर्ण लोकपारखी सङ्घ संस्थाहरूलाई सबैलाई म अनुरोध गर्न चाहन्छु। तर मुख बन्द गरेर पारिवारिक समस्या देखाएर चाहिँ तपाईँहरू पछि नहटिदिनु होला। तपाईँहरू पछि हट्नु, तपाईँ हामी पछि हट्नु भनेको भोलिको दिनमा यी यस्ता कलाकारहरू बारम्बार, आज विष्णुमाझी जस्तो कलाकार शोषणमा पर्यो, भोलि अर्को कलाकार शोषणमा पर्ला, अर्को महिला शोषणमा पर्ला, यसरी नै मिस्ट्री हुँदै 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 गयो भने त महिला अधिकार कहाँ गयो, महिला संरक्षण कहाँ गयो, होइन? त्यसैले गर्दाखेरि यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, विष्णुमाझी अब बाहिर आउन पर्छ, एनी हाउ बाहिर आउनुपर्छ र बाहिर ल्याउनको लागि तपाईँ हामी सम्पूर्ण 3 करोड नेपाली जनताहरूको त्यत्तिकै नै जिम्मेवारी छ, त्यत्तिकै नै हात छ, त्यसलाई हामीले बाहिर निकाल्नै पर्छ कुनै हालतमा पनि। त्यो अधिकार प्रयोग गरेर सामाजिक सञ्जालमा जसरी आज हरेक कुरामा एउटा एउटा माउरीकै दर माउरी भएर हामी लाग्छौँ कुनै कुरामा विवाद भयो भने, त्यही अनुसारले हामीले यसरी माउरी भएर हामी लाग्यो भने कुन्नेको बाउको दाल गल्दैन त्यो कुरालाई रहस्य बनाएर राख्नुको लागि है। जसरी आज हरेक कुरामा सामाजिक सञ्जालमा एउटा एउटा पकड छ, त्यो पकडलाई हामीले सही तरिकाले प्रयोग गरौँ र यो कुरालाई चाहिँ पारिवारिक समस्या भनेर हामीले लात नहानु। त्यो पारिवारिक समस्याभित्र उनको पारिवारिक समस्या आफ्नो ठाउँमा छ, तर विष्णुमाझी परिवारभित्रको सदस्य होइन, 3 करोड नेपाली जनताको जनताहरूको कलाकार हो, राज्यको गहना हो, उनले स्वतन्त्र भएर गीत गाउन बस्न पाउने अधिकार छ, त्यो पाउन दिनुपर्छ तपाईँ हामी सबैजना मिलेर। यसरी नै सामाजिक जनसञ्चालमा जुन कुराको लागि समर्थक असमर्थक हुन्छन् त्यस्तै गरेर हामीले यी कुरालाई आवाज उठाउँ। विष्णुमाझीले अब विष्णुमाझी स्वतन्त्र हुनुपर्छ, उसले स्वतन्त्र भएर गीत गाउन पाउने अधिकार पाउनुपर्छ। यसरी लुकी छिपी चोर बिरालो जस्तो गरी चोर बिरालो एउटा चोरले जस्तो लुकेर हिँड्ने समय छैन अब विष्णुमाझीको। त्यसैले गर्दाखेरि यहाँहरू सबैजनाले चाहिँ विष्णुमाझी कलाकार राष्ट्रको गहनालाई
बाहिर निकाल्नको लागि यहाँहरू हामी सबैजना मिलेर एउटा अभियानै चलाउँ। सामाजिक सञ्जालमा विष्णु माझीलाई बाहिर निकाल्न स्वतन्त्रको लागि हामी आवाज उठाउँ। आज यस्तै गरेर यस्तै भएर नै आजसम्म हामीले कति चेलीबेटीहरू बलात्कार भएर गयो, कति कति महिला। मैले आज एउटा भिडियो एउटा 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 न्युज हेरेको थिएँ, एउटा श्रीमानले पिटी श्रीमतीलाई मारेको, एउटा नेपाली सेनामा कार्यरत जवानले आफ्नो श्रीमतीलाई कुटी कुटी। त्यसैले गर्दाखेरि यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, महिला हिंसा बन्द गरौँ, जे छ बाहिर निकालौँ भन्न चाहन्छु। र जति पनि विष्णु माझीको विषयमा मैले कुरा राखेको छु, यहाँहरूले युट्युबमा हुन्छ कि आफ्नो के अरे आफ्नो उसमा के अरे मिडिया मार्फत हुन्छ कि अथवा पेजहरू हुन्छ, कसरी हुन्छ, यहाँहरूले सबले आफ्नो तरिकाबाट विष्णु माझीको विषयमा आवाज उठाउँ र यो भिडियोलाई पनि सक्दो सेयर गरिदिनु न अनुरोध गर्न चाहन्छु। आज सायद विष्णु माझीको विषयलाई लिएर मैले नै होला के अरे लाइभमा कुरा राखेको, अहिलेसम्म मैले देखेको छुइनँ, अरू पनि होला, तर मेरो उसमा चाहिँ आएको छैन, मेरो नजरमा चाहिँ अहिलेसम्म आएको छैन। त्यसले गर्दाखेरि म पहिलो हुँ या होइन त्यो मलाई थाहा भएन, तर विष्णु माझीको विषयमा कुनै पनि कलाकारले थुतुना खोलेको छैन। थुतुना खोल्नुहोस् तपाईँहरूको, यो वाक स्वतन्त्रमा तपाईँहरूको बुझो लगाएर जाँडमा त्यो बुझो लगाएर राख्छ नि, हो त्यस्तो गरेर जाँडमा ठ्याम्मा बुझो लगाएर नभन्नुहोस्। एउटा कलाकारले तपाईँसँग विष्णु माझीले भोलिको दिनमा विष्णु माझी कलाकारले भोलिको दिनमा तपाईँहरूसँग स्वतन्त्र भएर गीत गाउने वातावरण मिलाउनको लागि तपाईँहरूकै हातमा छ, तपाईँहरूले नि आवाज उठाउनुपर्छ भन्न चाहन्छु यहाँहरू सबैजनालाई। र जिल्ला प्रहरी कार्यालयदेखि लिएर नेपाल सरकारलाई म अनुरोध गर्न चाहन्छु विनम्र कि विष्णु माझी जस्ता कलाकार स्वतन्त्र हुनुपर्छ। यसरी मार्क्सभित्र एउटा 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 साउदी एउटा कुवेत एउटा सिरियन महिला जसरी बस्न पाइँदैन र बस्न दिनु पनि हुँदैन भनेर उनको परिवार आफ्नो अवस्थामा छ, परिवारको समस्या जिम्मेवारी सबको हुन्छ, सबको छ, विष्णु माझीको मात्रै छैन, मेरो पनि छ, तपाईँको पनि छ, सबैको छ, तर रहस्यमय छैन, रहस्यमय हुनु भएन। त्यसले गर्दाखेरि म अनुरोध गर्न चाहन्छु यहाँहरू सबैजनालाई कि यो कुरा अब यो कुरा बाहिर आउनुपर्छ भन्न चाहन्छु यहाँहरू सबैजनालाई है। त्यसैले गर्दाखेरि यहाँहरूले आफ्नो वालमा विष्णु माझीको विषयमा आवाज उठाउनुहोस्, विष्णु माझीलाई स्वतन्त्रताको स्वतन्त्र हुनुपर्छ, उनको मौलिक स्वतन्त्र हनन हुनु हुँदैन भनेर यहाँहरू सबैजनाले के अरे आवाज उठाइदिनु हुन अनुरोध गर्न चाहन्छु। र कुरा गर्दै जाँदाखेरि दस्तरीको पुरुष लैङ्गिकताको कुरा नउठाउनुहोस् है, यहाँ मैले लैङ्गिकताको कुरा गरेको छैन, मैले सिर्फ कुरा म टार्गेट भएर कुरा गरेको छु, विष्णु माझीसँग टार्गेट भएर कुरा गरेको छु। त्यसैले गर्दा लैङ्गिकताको कुरा यहाँ गरेर चाहिँ मुख त्यो तिखो नपार्नु होला, फेरि मैले त्यहीँनिर तपाईँहरूलाई मैले मुखभरिको जवाब दिन नपरोस् है भनिदिएको छु। मेरो मलाई यति उत्यो भयो किनभने हामीले सामाजिक सञ्जालबाट पीडित भएको चेलीबेटीहरू उद्धार गर्दाखेरि उनीहरूको दृश्य उनीहरूको आँखा उनीहरूको हामी एनी टाइम जबसम्म उनीहरू त्यो ट्याक्सीबाट उनीहरू के अरे ट्याक्सी चढेर चाहिँ उनीहरू 2-5 मिनटको बाटो जबसम्म क्रस गर्दैन र जबसम्म दूतावासको गेटमा पुगेर भित्र पुग्दैन तबसम्म हाम्रो मुटु ढुकढुक हुन्छ कि बाटोमा कसैले देख्ला कि भनेर, हो त्यही अवस्था देख्छु मैले यो ट्याक्सीमा उभिएको सुन्दरमणि र के अरे विष्णु माझीको यो फोटो देख्दाखेरि म त्यही फिल गर्छु हेर्नुहोस्, त्यही फिल गर्छु। कुनै पनि एङ्गलबाट सुन्दरमणिको श्रीमती के अरे विष्णु माझी हो भनेर कुनै एङ्गलबाट पनि देखाइन्न, देख्दै देख्दैन लाग्छ दलाल र बेच्न लागेको बाख्रा चेलीबेटी जस्तै महसुस हुन्छ यो फोटोहरू हेरेर। त्यसैले गर्दाखेरि पारिवारिक समस्या भनेर चाहिँ तपाईँहरू पछाडि नसर्नुहोस्, यो खालको गतिविधिलाई यहाँहरूले मुतोड जवाब दिएर आवाज उठाउनु हुन अनुरोध गर्न चाहन्छु है। त्यसैले गर्दाखेरि यहाँहरूले सक्दो आवाज उठाइदिनुहोस्, सक्दो हुनसक्छ तपाईँ हाम्रो आवाजले नेपाल सरकारले छानबिन प्रक्रिया जसरी अहिले मिस्ट्रीकै कारण कुरा गर्दाखेरि पाँचजना बेपत्ता हुँदाखेरि रामबहादुर बमजनलाई छानबिन प्रक्रिया अगाडि बढाइएको छ होइन, अब त्यो छानबिन प्रक्रियाले के कस्तो निर्णय ल्याउला के गर्ला त्यो हेर्न बाँकी छ। त्यस्तै गरेर एउटा कलाकारलाई यसरी रहस्यमय तरिकाले राखिएको अवस्थामा उनलाई पनि नेपाल सरकारले छानबिन गरी यो कुरालाई बाहिर उनको अब विष्णु माझीको तपाईँ हामी समक्ष जति पनि जो के अरे उहाँको दर्शक श्रोता छ हामीहरू हाम्रो माझ के अरे उहाँको वास्तविकता बाहिर लिएर आओस् र उहाँले वाक स्वतन्त्र पाउनुपर्छ, उहाँले मौलिक स्वतन्त्र पाउनुपर्छ, हामी जस्तै नर्मली महिला भयो जस्तो भएर उहाँले हिँड्न पाउने अधिकार नेपाल सरकारले दिनुपर्छ र दिनको लागि यहाँहरू सबैजनाले के अरे आवाज उठाइदिनु हुन अनुरोध गर्न चाहन्छु। र अझै पनि बारम्बार म भन्छु उनको घरेसी कुरा हो भनेर चाहिँ मुख थुनेर बस्नु भनेको तपाईँहरूको कायरताको नमुना हो भन्छु, सबलाई यही भन्छु। यदि विष्णु माझीको कुरालाई मैले आवाज उठाउँदा
तपाईँहरूलाई उनको घर परिवारको कुरा हो भनेर तपाईँहरू टकटकिन चाहनुहुन्छ भने तपाईँहरूको कायरताको नमुना हो। तपाईँहरू यति त्रसित हुनुहुँदो रहेछ कि भोलि तपाईँ सुतेको ठाउँमा गोली के अरे सुट गर्न आउला कि भन्ने त्रसित भएर तपाईँहरूले परिवारको नाम दिएर तपाईँहरू के अरे पछि हट्दै हुनुहुन्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। होइन भने तपाईँहरू आवाज उठाउनुहोस्। मर्नु त एकै छ, एउटा चेलीबेटी एउटा चेलीको लागि आवाज उठाउँदा लेख्दा मर्छ भने मर्यो के भयो त? कमसेकम एउटा चेली त चेलीको लागि हामीले आवाज त उठायौँ नि त। हो, त्यसले गर्दा यसरी हामीले पोजिटिभ सोच्नुपर्छ। जसरी अहिले सामाजिक सञ्जालमा दुनियाँभरिको भाइरलमा हामी सपोर्ट गरेर समर्थन असमर्थन गरेर हामी एकदमै बिग इस्यु बनाएर हिँड्छौँ, दौडिरहेका हुन्छ भनेपछि विष्णुमाझीको न्यायको लागि पनि विष्णुमाझीको स्वतन्त्रका लागि पनि तपाईँ हामी सबैजना यसरी नै अगाडि आउनुपर्छ भन्न चाहन्छु। र अझै पनि भन्छु, विभिन्न उनको विष्णुमाझीसँग गीत गाएर हिट भएका कलाकारहरूले आफ्नो थुतुनामा बुझो लगाएर नबस्दिनु हुन अनुरोध गर्न चाहन्छु यहाँहरू सबैजनालाई। तपाईँहरूको पनि चाह रहेछ उनीसँग बकैदा के अरे बकैदा बकैदा तपाईँहरूलाई चाह रहेछ, उनीसँग प्रत्यक्ष गाउने रहर छ भने त्यो रहरलाई बाहिर निकाल्नुको लागि त तपाईँहरू बोल्नु पऱ्यो नि त। तपाईँहरू बोलेन भने त तपाईँले अधिकार कहाँबाट पाउनुहुन्छ? अनि बन्द कोठामा तपाईँहरू गीत गाउने, अनि गीत गाएर उनको गीत त हिट, जसले विष्णुमाझीसँग गीत गाइएको बसेर गीत गाएको हुन्छ त्यो मान्छे हिट भएको छ भनेपछि विष्णुमाझीको आडमा तपाईँहरू हिट हुने, सुपर हिट हुने, लाखौँको कमाउने, होइन के अरे कमाउने, तर जुन व्यक्ति आज एकदम रहस्यमय छ त्यो व्यक्तिलाई नै बाहिर ल्याउनुपर्छ भनेर तपाईँहरू बोल्न नसक्नु भने तपाईँहरूको कायरताको नमुना होइन तपाईँहरू। म त कायर भन्छु तपाईँहरूलाई कि कसैको आडमा सुपर हिट हुनु तपाईँहरू कायर हो, कायरको नमुना हो। होइन भने अर्काको आडमा बसेर तपाईँहरू सुपर हिट हुन्छ भने त्यो व्यक्ति विशेषलाई बाहिर ल्याउनको लागि तपाईँले आवाज उठाउनुपर्छ, मुख खोल्नुपर्छ, बुझो खोल्नुपर्छ। परिवारको नाम दिएर तपाईँहरू बुझो मुखमा बुझो टाँस्नु भनेको तपाईँहरू कायर हो, तपाईँहरू लाछी हो। कसैको आडमा तपाईँहरू सुपर हिट हुँदै हुनुहुन्छ, तपाईँहरू एक्लैले गर्दाखेरि सुपर हिट भएको होइन, तपाईँहरू अर्काको आडमा अर्काले बोकेको भन तपाईँहरू सुपर हिट भएको यसरी नै म भन्न चाहन्छु। होइन भने विष्णुमाझी अब बाहिर आउनुपर्छ, ऊ स्वतन्त्र हुनुपर्छ भन्न चाहन्छु। र यति भन्दै यहाँहरूले मेरो यो भिडियोलाई विशेष गरेर विष्णुमाझीको वाक स्वतन्त्र, विष्णुमाझीको मौलिक स्वतन्त्रका लागि उठेको मेरो आवाजलाई यहाँहरूले सक्दो सेयर गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। म चाहन्छु छिटोभन्दा छिटो मेरो आवाजलाई सही ठाउँमा पुगेर विष्णुमाझीले छिट्टै छिट्टै उनले मौलिक स्वतन्त्र, उनको छोराछोरी हामीलाई पनि हेर्न मन छ, हाम्रो राष्ट्रको गहनाको छोरा जौँले छोरा छोरा छ भन्छ कस्तो छ, हामीलाई पनि हेर्ने चाह छ यदि साँच्चीकै छोरा छ भने। त्यसैले गर्दाखेरि त्यो बच्चाहरू पनि हाम्रो सन्तान हो, हामीलाई माया लाग्छ। एउटा जोयाले दुईवटा बच्चा चेपेर फिलिपिन जाँदाखेरि हामी कति पीडा भएर रोएका थियौँ, कति आवाज उठाएको थियौँ, कति आर्थिक सहयोग गरेको थियौँ। हो, त्यस्तै गरेर आज के भन्छ नि के अरे विष्णुमाझीको छोरा दुईवटा छोरा छ भन्दैछ सन्तान, त्यो हाम्रै सन्तान हो, नेपाल आमाकै सन्तान हो। हामी हेर्न चाहन्छौँ विष्णुमाझीको सन्तान कस्ता छन्, कस्तो भयो, हामीलाई हेर्ने इच्छा छ। त्यसैले गर्दाखेरि यहाँहरू सबैजनाले सक्दो सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। के नाममा यस्तो छ, त्यसैले गर्दा यहाँहरूले सक्दो सेयर गरिदिनु होला, अनुरोध सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यहाँहरूले यो भनेको विष्णुमाझीको मौलिक स्वतन्त्रको लागि हो, यहाँहरूले सक्दो के अरे यो भिडियोलाई सेयर गरिदिनु हुन सबैमा अनुरोध गर्न चाहन्छु। हुनसक्ला तपाईँ मेरो यो मेरो आवाजले भोलिको दिनमा विष्णुले विष्णु आज खुल्लम खुल्ला गीत गाएको हामीले सुन्न सकौँ र सुन्नेछौँ हेमा तयार भनेर यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु। त्यसैले गर्दाखेरि यहाँहरूले धेरै यहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु यो मेरो भिडियोलाई छिटो भन् यहाँहरूले सक्दो सेयर गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र यति भन्दै जे जति मलाई साथ दिइराख्नु भएको छ हरेक कुराहरूमा, न्यायको आवाजहरूमा, यसको लागि यहाँहरू सबैजनालाई, सम्पूर्ण मेरो दाजुभाइ तथा दिदीबहिनीहरू, मित्रहरू, यहाँ जति पनि हुनुहुन्छ यहाँहरू सबैलाई अन्तर हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र अपेक्षा गरौँ र शुभेच्छा गरौँ कि विष्णुमाझी छिटोभन्दा छिटो तपाईँ हाम्रो माझ उपस्थित भएर उनको दोहोरी उनको उनले गाएको हरेक शब्दहरूमा उनको हावभाव, उनको अनुहारको हावभाव, एउटा कलाकारको हुन्छ नि शब्दमा भावभाव देखाउने होइन, त्यो हावभाव हामीले प्रत्यक्ष हेर्न पाऊँ है,
पाउन सकौँ भन्न चाहन्छु र अपेक्षा गरौँ र भगवान्सँग यही प्रार्थना गरौँ छिटोभन्दा छिटो सुन्दरमणि को हो र सुन्दरमणिले के गर्दैछ र सुन्दरमणि वास्तवको वास्तविकता के हो त यस विषयमा रहस्य जुन रहस्य छ त्यो रहस्य पर्दाफास छिटोभन्दा छिटो होस् भन्न चाहन्छु र नेपाल सरकारलाई विनम्र अनुरोध गर्न चाहन्छु विशेष गरेर नेपाल प्रशासन गृह मन्त्रालयदेखि लिएर जिल्ला प्रशासन कार्यालय मेरो विनम्र स्याङ्जा प्रशासन कार्यालयलाई एकदमै हार्दिक अनुरोध गर्न चाहन्छु र स्याङ्जाली दाजुभाइहरूले पनि यस विषयमा एकदमै यहाँहरूको चेली हो यहाँहरूको सम्पत्ति हो यसलाई रहस्यमय नहुन दिनको लागि स्याङ्जालीदेखि लिएर सम्पूर्ण 3 करोड नेपाली जनताहरूले आवाज उठाइदिनु हुन अनुरोध गर्न चाहन्छु र यति भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु धन्यवाद।